नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म खलेदा दोस्रो पत्र विज्ञान विशेष महत्त्वपूर्ण 50 प्रश्न लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यिनीहरू साथीहरू परीक्षामा सोधिसकेका र सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1, मानव शरीरमा सबैभन्दा बढी किसिमका कार्य गर्ने अङ्ग कुन हो? कलेजो। प्रश्न नम्बर 2, मानव मुटु कुन मांसपेशीले बनेको हुन्छ? कार्डियाक। प्रश्न नम्बर 3, मुटुको प्रतिस्थापन विधिको आविष्कार कसले गरेका हुन्? डाक्टर क्रिस्चियन बर्नार्ड। प्रश्न नम्बर 4, जीवकोश सर्वप्रथम कसले पत्ता लगाएका हुन्? रबर्ट हुक। प्रश्न नम्बर 5, जीवकोशको शक्ति केन्द्र कुन हो? माइटोकन्ड्रिया। प्रश्न नम्बर 6, प्रकाश संश्लेषण प्रक्रियामा बिरुवाले कुन ग्यास बाहिर फ्याँक्दछ? अक्सिजन अथवा O2। प्रश्न नम्बर 7, श्वास-प्रश्वास प्रक्रियाको विपरीत प्रक्रिया कुन हो? प्रकाश संश्लेषण। यो चाहिँ बिरुवामा हुन्छ साथीहरू। प्रश्न नम्बर 8, वायुमण्डलीय नाइट्रोजन विभिन्न तरिकाबाट पानीमा घुलनशील नाइट्रेटमा परिणत हुने प्रक्रिया कुन हो? नाइट्रोजन स्थिरीकरण। प्रश्न नम्बर 9, बिरुवाले आफ्नो खाना बनाउने प्रक्रिया कुन हो? फोटोसिन्थेसिस। प्रश्न नम्बर 10, मस्तिष्क कुन भागले काम नगर्दा मानिस अर्धमृत अवस्थामा हुन्छ? सेरेबेलम। यो धेरैचोटि सोधेका साथीहरू लोकसेवामा, राम्रोसँग अध्ययन गर्नुहोला। प्रश्न नम्बर 11, प्रतिक्षेप क्रिया केन्द्रीय स्नायु प्रणालीको कुन भागले सञ्चालन गर्दछ? सुषुम्ना। प्रश्न नम्बर 12, कुन तत्त्वले गर्दा रगत रातो हुन्छ? हेमोग्लोबिन। प्रश्न नम्बर 13, रसायनको सहायताले हिँडुल गर्ने प्रक्रियालाई डडट भनिन्छ? केमोट्रोपिजम। यो पनि हरेक वर्ष जस्तो सोधिरहेको हुन्छ साथीहरू, एकदमै महत्त्वपूर्ण छ। त्यसैगरी प्रश्न नम्बर 14, डिएनएमा रहने नाइट्रोजन बेस कति प्रकारको हुन्छ? 4 प्रकारको हुन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 15, बाँच्नका लागि सङ्घर्ष भन्ने सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? चार्ल्स डार्विन। प्रश्न नम्बर 16, जनन विज्ञानका जन्मदाता को हुन्? मेन्डल। त्यसैगरी प्रश्न नम्बर 17, मेन्डलले आफ्नो प्रयोगका निम्ति रोजेको बिरुवा कुन हो? केराउ। प्रश्न नम्बर 18, सर्वप्रथम पारिस्थितिक पद्धतिको धारणाको विकास कसले गरेका हुन्? एजी ट्रान्सली। यिनी साथीहरू लोकसेवाका विभिन्न दोस्रो पत्र विज्ञान विषयमा सोधिसकेका र सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् साथीहरू, राम्रोसँग अध्ययन गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 19, द ओरिजिन अफ स्पेसिस नामक पुस्तक चार्ल्स डार्विनले कहिले प्रकाशित गरेका थिए? सन् 1859। प्रश्न नम्बर 20, डार्विनले कति वर्षको अनुसन्धानपछि विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए? 20 वर्ष। प्रश्न नम्बर 21, कालो र सेतो मुसालाई क्रस गराउँदा दोस्रो वंशमा प्राप्त हुने फेनोटाइप अनुपात डडट हुन्छ? 3:1। प्रश्न नम्बर 22, बाल्दा धुवाँ नआउने कोइला कुन हो? आन्थ्रासाइट। यसै उच्च स्तरको कोइला पनि भनिन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 23, नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र कुन जिल्लामा स्थापना भएको छ? पर्वत। त्यसैगरी प्रश्न नम्बर 25, नेपालमा हुलाक सेवा कहिलेदेखि सञ्चालन भएको मानिन्छ? विक्रम सम्वत 1935। प्रश्न नम्बर 26, विश्वमा सबैभन्दा पुरानो इन्टरनेट सेवा कुन हो? इमेल। प्रश्न नम्बर 27, कम्प्युटरका आविष्कारक को हुन्? हर्मन पार्किन्स। त्यसैगरी प्रश्न नम्बर 28, फादर अफ कम्प्युटर भनेर कसलाई चिनिन्छ? चार्ल्स बेबेज। यसमा नझुकिनु साथी, कम्प्युटरका आविष्कारक चाहिँ हर्मन पार्किन्स भने फादर अफ कम्प्युटर चाहिँ चार्ल्स बेबेज रहेको छ।
यसमा पनि झुकिन सक्छ। त्यसैगरी प्रश्न नम्बर 29 वायरलेस टेलिग्राफको आविष्कार गर्ने वैज्ञानिक को हुन्? मार्कोनी। यिनी प्रश्नहरू साथी लोकसेवामा सोधिसकेका र सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न रहेका छन् साथीहरू, स्किप नगरिकन हेर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 30 नेपालमा पहिलोपटक कुन कार्यका लागि कम्प्युटर प्रयोगमा ल्याइएको थियो? जनगणना। यसमा IBM 1401 चाहिँ पहिलोपटक प्रयोगमा ल्याइएको थियो साथीहरू। कहिले भने 2028 सालको जनगणनामा। त्यसैगरी प्रश्न नम्बर 31 संसारमा सबैभन्दा बढी प्रयोग हुने इन्टरनेट साइट कुन हो? www.google.com भएको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 32 दुई राष्ट्रहरूबीच कम्प्युटर जोड्ने डट उदाहरण हो? WAN WAN वाइड एरिया नेटवर्क हुन्छ साथीहरू यसको फुल फर्म चाहिँ। कहिलेकाहीँ तपाईँलाई यो यसको फुल फर्म पनि सोध्न सक्छ, त्यसैले पढ्दाखेरि डिटेलमा पढ्ने गर्नु होला। त्यसैगरी प्रश्न नम्बर 33 साधारण टेलिफोनमा इन्टरनेट प्रयोग गरी कम्प्युटरसँग जोड्ने प्रक्रिया डट भनिन्छ? केबल नेटवर्क। प्रश्न नम्बर 34 HTTP को पूरा रूप के हो? हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल। त्यसैगरी प्रश्न नम्बर 35 नेपालमा सर्वप्रथम ल्याइएको कम्प्युटरको नाम के हो? IBM 1401 रहेको छ साथीहरू। यो चाहिँ तपाईको जनगणना गर्नको लागि नेपालमा ल्याइएको थियो 2028 सालमा। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। तपाईहरुको एक लाइक एक सब्स्क्राइब आगामी दिनहरूमा यस्तै भिडियो बनाउन प्रोत्साहन गर्नेछ। धन्यवाद।